तिमी पनि काली काली दिलवाली रहेछौ नि, हेर्दा हेर्दै आजकल त जवानी भएछौ नि, त्यसैले त भने तिमीलाई गरौँ न रमझम, सँगसँगै उफ्री उफ्री नाचौँला छम छम, नाचौँला छम छम छम। म त ब्ल्याक ह्यान्डसम, जेपी ब्ल्याक ह्यान्डसम, आफ्नो दुःख सम्झेर आफैदेखि घृणा हुन्छ, त्यसैमाथि तिम्रो चोट सम्झेर मुटु दुख्छ, तिम्रो यादमा रुँदा आँखाको आँसु लाउँछु, माया गर्छु भन्छु एउटा मोरी, बुझ्दै गए त्यो त रहेछ मुखियाकै छोरी, पहिले पनि यस्तै भन्दै आइथी एउटा काली, खै के गरी त्यो मोरीले मनमै आगो बालियो। यहाँ कुलमानहरू खारेज हुन्छन्, यहाँ कुलमानहरू खारेज हुन्छन् अनि नवराजहरू मारिन्छन्। दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ सुदूर संसार अनलाइन टिभी। म छु तपाईँहरूको साथमा तपाईँहरूकै प्यारो अर्जुन खत्री। आज हामी आएका छौँ पुनः नयाँ मनोरञ्जनात्मक भिडियो लिएर। तपाईँहरूले हेरिराख्नु भएको छ हाम्रो सुदूर संसार अनलाइन टिभीलाई। आज हामीसँग यस्तो स्थानीय व्यक्तित्व हुनुहुन्छ, एउटा जो हाम्रो एउटा कला भएको कलात्मक एउटा मनोरञ्जनात्मक कुरा ल्याएर आइरहेका छौँ हामी हाम्रो सुदूर संसार अनलाइन टिभीको मार्फत। हामीले उहाँसँग भएका गीतहरू गजलहरू के कस्ता छन् भन्ने विषयमा आज हामीले लिन गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ जयेन्द्र रैगाई। उहाँलाई हामीले अर्को नामबाट पनि परिचित गराउन चाहन्छौँ। उहाँ जेपी अछामी भनेर पनि चिन्न सक्नुहुन्छ। उहाँसँग हामी आज कुराकानी गर्न गइरहेका छौँ। के कतिको मनोरञ्जन लिन सक्नुहुन्छ, आज हामी भरपुर मनोरञ्जन गराउनेछौँ। दर्शकबिन आज हामी जयेन्द्र रैगाई जेपी अछामीलाई स्वागत गर्न चाहन्छु। जयेन्द्रजी, हाल तपाईँको बसाइ भन्नुपर्दाखेरि अहिले कहाँ बसिराख्नु भएको छ, पहिले कहाँ बसिराख्नु भएको छ, के छ अवस्था? पहिले त म अहिलेकै स्थानमा बसेको थिएँ है। हजुर। बिस्तारै यहाँबाट यो ठाउँ छोडेर पढाइको सिलसिलामा चाहिँ अहिले काठमाडौँमा छ होइन। हजुर। बिस्तारै पछि पढाइसकेपछि फेरि यतै आउनुपर्ने भन्ने। अनि हाम्रो भन्नुपर्दाखेरि अहिले तपाईँ हाल कहाँ हुनुहुन्छ, के गरिराख्नु भएको अवस्था छ? अहिले म हाल काठमाडौँ छु, काठमाडौँमा पढाइ छ, अहिले पढाइ गरिरहेको छु। के पढिराख्नु भएको छ? अहिले मेरो मेकानिकल इन्जिनियरिङ 24 मन्थ हो होइन, त्यही पढिरहेको छु अहिले। अनि यता पनि कलेज जान्छ, यता पनि पढिरहेको छु। अनि हामीले गाउँघरतिर यता भजनीतिर चाहिँ सुन्दाखेरि जयेन्द्र जेपीले चाहिँ गीत लेख्नुहुन्छ, गीत गाउनुहुन्छ, गजल लेख्नुहुन्छ भन्ने सुनिरहेका छौँ। के कतिको साँचो के छ तपाईँसँग अहिले सुनाउनको लागि? यो कुरा चाहिँ साँच्चै हो, म लेख्ने गर्छु होइन। हजुर। एक दुईवटा गीतहरू गायकहरूले गाइसके पनि भएको छ होइन। त्यो चाहिँ सत्य नै हो, लेख्ने गर्छु होइन मिलाएर। अनि जेपीजी, हामीले चाहिँ तपाईँले लेखिसकेका गीत, आइसकेका गीतहरू के छन् बजारमा, कसले गाएको छ होइन, तपाईँले लेखेका गीतहरू के छ एकचोटि एक दुईवटा बताइदिन सक्नुहुन्छ? एक दुईवटा गीत गाएर तपाईँले। मैले लेखेको गीत चाहिँ सुरुमै लेखेको गीत भन्दा नि दोस्रो गीत गाउन चाहेँ मैले यहाँ। हजुर। उहाँको त्यो गीतको गायक चाहिँ एकगिराज जैसी। हजुर। अनि ऱ्यापर चाहिँ वीरेन्द्र धिक्कर है। हजुर। कालीकोटको सर हुनुहुन्छ। हजुर। पल्ला गाउँको साइलाकी छोरीको कली मोरीको। हजुरले गाएको लेखेको गीत हो? मैले नै लेखेको, मेरै शब्द मेरै। सुनाउनु न सर, के छ कस्तो गीतै सुनाइदिनु पर्छ? हजुर। थोरै छोटो पहिलो टक्का सुनाएँ। हजुर। ल म त्यो गीतलाई गाउन चाहेँ। हजुर। काकुटुर हो तेरो आज लाली पाउडर घसी, ऐ काकुटुर हो तेरो आज लाली पाउडर घसी, आइज सुवा बात मारौँला चौतारामै बसी, फुल राम्रो रहेछ क्या रम्जामेली तोरीको, फुल राम्रो रहेछ क्या रम्जामेली तोरीको, पल्ला गाउँको साइलाकी छोरीको, पल्ला गाउँको साइलाकी छोरीको, करके नजर रहेछ नक्कली मोरीको, करके नजर रहेछ नक्कली मोरीको। एकदमै राम्रो रहेछ जयेन्द्रजी, आवाज पनि गीत पनि। यसै गरी अरू के गीत छ लेखेका गाएका?
के छ जयन्द्रजी? लेखेका गीतहरू चाहिँ मैले एउटा गीत उहाँले नै अर्को गीत पनि गाउनु भएको छ है। हजुर। अनि लेखेका गीतहरू चाहिँ थुप्रै गीतहरू अझै पनि छ, आधुनिक गीतहरू छ। एक दुईवटा चाहिँ हाम्रो श्रोताबिनहरूलाई चाहिँ लेखेका गीतहरू तर बजारमा नआएका एक दुईवटा गीतहरू तपाईँले लेखेका गीतहरू चाहिँ सुनाइदिन सक्नुहुन्छ जयन्द्रजी? मैले सुनाउनु पर्दाखेरि चाहिँ आफैले लेखेको कस्तो जस्तै तपाईँको मनोरञ्जन खाले कि अलि सिरियस खाले, मनोरञ्जन खाले आफ्नो लोकपक टाइपको त्यो आफ्नै नामको लेखेको छु मैले एउटा। हजुर त्यो चाहिँ सुनाउँछु। एकदम जयन्द्रजी गर्छ लाग्यो। तिमी पनि काले काले दिलवाले रहेछौ नि, औ तिमी पनि काले काले दिलवाले रहेछौ नि, हेर्दा हेर्दै आजकल त जवानी भइछौ नि। तिमी पनि काले काले दिलवाले रहेछौ नि, हेर्दा हेर्दै आजकल त जवानी भइछौ नि। त्यसैले त भने तिमीलाई गरौँ न रमझम, सँगसँगै उफ्रे उफ्रे नाचौँला छम छम, नाचौँला छम छम छम। म त ब्ल्याक ह्यान्डसम, रह ब्ल्याक ह्यान्डसम, जेपी ब्ल्याक ह्यान्डसम। एकदमै राम्रो छ जयन्द्रजी। एकदमै तपाईँको गीत सुनेपछि झन् सुनौ जस्तो लाग्छ। एक दुईवटा गीत अझ सुनाइदिन सक्नुहुन्छ जयन्द्रजी? कस्तो गीत अबको गीत सुनाउनु पर्दाखेरि मैले कस्तो गीत सुनाउनु? तपाईँले लेखेको तपाईँलाई मनपर्ने खाले एकदमै दर्शकबिनले माग्ने खाले गीत सुनाइदिनुहोस् न। दर्शकबिनले तपाईँले जुन सुनाउँदा पनि हुन्छ। ल सर, म त सिरियस गीत हुन्छ हुन्छ म थोरै सुनाइदिन्छु एउटा। हजुर। कि त भाग्य लेख्ने भगवानको हात यस्तै थियो, कि त भाग्य लेख्ने भगवानको हात यस्तै थियो, कि त म जन्मेकै, कि त म जन्मेकै दिन रात यस्तै थियो, कि त भाग्य लेख्ने भगवानको हात यस्तै थियो। जतिचोटि हाँस्न खोज्छु त्यति पटक पीडा हुन्छ, आफ्नो दुःख सम्झेर आफैदेखि घृणा हुन्छ। हो जति पटक हाँस्न खोज्छु त्यति पटक पीडा हुन्छ, आफ्नो दुःख सम्झेर आफैदेखि घृणा हुन्छ। त्यसैमाथि तिम्रो चोट सम्झेर मुटु दुख्छ, तिम्रो यादमा रुँदा आँखाको आँसु सुक्छ, आँखाको आँसु सुक्छ। 2 दिनमै छुट्ने नाता अनि साथ यस्तै थियो, 2 दिनमै छुट्ने नाता अनि साथ यस्तै थियो, कि त म जन्मेकै, कि त म जन्मेकै दिन रात यस्तै थियो, कि त भाग्य लेख्ने भगवानको हात यस्तै थियो। एकदमै वाह जयन्द्रजी, एकदमै राम्रो गीत गाउनु भएको छ। एकदमै मनमुटुमा छुने गीत गाउनुभयो, एकदमै सिरियस गीत गाउनु भएको छ जयन्द्रजी। यसै गरी जयन्द्रजीका अरू पनि गीत बजारमा आउने खाले, दर्शकले माग्ने खाले, रुचाउने खाले त्यहाँ छ भने सुनाइदिन सक्नुहुन्छ जयन्द्रजी? मसँग एउटा गीत छ मैले भर्खरै बनाएको होइन। हजुर। त्यो चाहिँ दर्शकले साह्रै रुचाउनुहुन्छ जस्तो लाग्छ। अहिलेको समयमा त्यो गीत निस्क्यो भने चाहिँ होइन। हजुर। सुनाउँदा हुन्छ जयन्द्रजी? सुनाउँदा हुन्छ एकदमै सुनाउँछु। पछि लाउँछु माया गर्छु भन्छु एउटा मोरी, बुझ्दै गए त्यो त रहेछ मुखियाकै छोरी। पहिले पनि यस्तै भन्दै आइथी एउटा काली, खै के गरी त्यो मोरीले मनमै आगो बालियो, भागेर जाउँ भन्छौ अहिले नै। ए फलाना, ए फलाना, ए फलाना भन्ला नि बाबाले, के जवाफ दिउँला र मैले खै। ए फलाना, ए फलाना, ए फलाना भन्ले नि आमैले, के जवाफ दिउँला र मैले खै। ए फलाना भन्ला नि बाबाले, के जवाफ दिउँला र मैले खै।
एकदमै राम्रो छ जयेन्द्रजी। तपाईँका हर गीतमा एकदमै मर्मिक छन्, एकदमै राम्रा छन्, एकदमै आकर्षित छन्, सुन्दाखेरि पनि एकदमै मनोरञ्जन, आफूले पनि मैले भरपुर मनोरञ्जन दिएको छु, श्रोताबिनहरूलाई पनि भरपुर मनोरञ्जन भइरहेको होला भन्न चाहन्छु। अनि जयेन्द्रजी, हजुर जेपीजी, तपाईँका गीतहरू त राम्रा छन् नै, तपाईँले गजल पनि लेख्नुहुन्छ। गजलहरू के छन् यहाँ तपाईँले प्रस्तुत गर्ने खाले ल्याउनु भएको छ कि? हजुर गजलहरू मलाई गजल भन्दा नि अहिले गजल चाहिँ पुरै मलाई याद छैन हुन्छ। हजुर मुक्तक चाहिँ एक दुईवटा याद होला मलाई। हुन्छ, मुक्तक गजल जे सुनाए पनि हुन्छ। के ल सुरु गरौँ जयेन्द्रजी। हराएको मेरो खुसी उनी कहाँ छ, एकदमै हराएको मेरो खुसी उनी कहाँ छ, हरपल मेरो सम्झनामा उनी कहाँ छ, हराएको मेरो खुसी उनी कहाँ छ, हरपल मेरो सम्झनामा उनी कहाँ छ। जति नै भुल्न खोजे पनि मेरो देह, जति नै भुल्न खोजे पनि मेरो देह, मेरै यादमा बार बार रुनी कहाँ छ, हरपल मेरो सम्झनामा उनी कहाँ छ। एकदमै जयेन्द्रजी एकदमै राम्रो छ। अरू के छन् जयेन्द्रजी सुन्ने जस्ता? तपाईँले के कस्तो राख्नु भएको छ? गजल मुक्तहरू के छन्? आजभोलि त्यस्तो खासै अहिले इक्जामकै पऱ्यो हो, हजुर त्यो कारणले पनि खासै लेख्नु भएको छैन होइन। हजुर बढी काममै बिजी भयो, त्यो भएर पनि मैले आजभोलि त्यस्तो सुरु गरेको चाहिँ छैन। अब बिस्तारै गरौँला भन्ने उसमा छु। तर पहिलेको चाहिँ अलिकति केही महिना अगाडिको चाहिँ मैले जतिखेर कुलमानज्यूलाई खारेज गरिएको थियो त्यतिखेर चाहिँ मैले एउटा लेखेको थिएँ त्यतिखेर। हजुर त्यो चाहिँ म बरु सुनाउँछु। सम्झना बिर्खको बलात्कार भइसकेपछि है, त्यो काण्ड भइसकेपछि त्यसपछि चाहिँ मैले थोरै लेखेँ। नेपालमा घटेको घटनाहरूलाई लिएर तपाईँले भएको छ। हुन्छ जयेन्द्रजी सुरु गर्दा हुन्छ। मलाई ल त्यो कविता चाहिँ मलाई अलि याद छैन, त्यही भएर चाहिँ मैले एउटा पानामा थियो है लेखेर राख्नु भएको छ। हजुर हुन्छ जयेन्द्रजी, त्यो चाहिँ एउटा पानामा मैले अहिले टिपेर ल्याएको छु। हुन्छ, त्यसको लागि चाहिँ म यसमा सुनाइदिन्छु है। सुरु गर्दा हुन्छ। हुन्छ त्यो कविताको शीर्षक चाहिँ न्याय हराएको मेरो देश हो है। न्याय हराएको मेरो देश। हजुर सुरु गरौँ। ल म दुखी गरिबहरूका लागि न्याय हराएको मेरो देश। हजुर दुखी गरिबहरूका लागि न्याय हराएको मेरो देश, सर्वसाधारणहरूले दुःखै दुःख पाएको मेरो देश, स्वतन्त्रता भए पनि बन्दगी भएको मेरो देश, सुन्दर भएर पनि किराहरू जन्मिएर गन्दगी भएको मेरो देश। मलाई देशको माया नभएको होइन, मलाई देशको माया नभएको होइन, तर देशप्रति आशै छैन। अनि गन्दगी किराहरूसँग मिलेर बस्ने मन खासै छैन। यहाँ इज्जत अनि गरिबहरू लुटिन्छन्, फेरि अन्याय गर्ने भन्दा बढी न्याय दिने लुटिन्छन्। यहाँ इज्जत अनि गरिबहरू लुटिन्छन्, फेरि अन्याय गर्ने भन्दा बढी न्याय दिने लुटिन्छन्। त्यसैले म भन्छु न्याय हराएको मेरो देश, कयौँ निर्मला र सम्झनाहरूले इज्जत अनि ज्यान गुमाएको मेरो देश। यहाँ कुलमानहरू खारेज हुन्छन्, यहाँ कुलमानहरू खारेज हुन्छन् अनि नवराजहरू मारिन्छन्। यहाँ कुलमानहरू खारेज हुन्छन् अनि नवराजहरू मारिन्छन्। 70 करोड पारित हुन्छन् अनि बलात्कारीको सफाया गरेर दिमागविहीन मान्छेलाई जेलमा सारिन्छन्। यो त गफ हानेर देश चलाउनेहरूको देश पो त, यो त गफ हानेर देश चलाउनेहरूको देश पो त, अनि जिउँदै मान्छेहरूलाई इट्टा भट्टामा जिउँदै जलाउनेहरूको देश पो त। यहाँ भ्रष्टाचार गर्न कसैले सिकेको छैन भन्छन्, यहाँ भ्रष्टाचार गर्न कसैले सिकेको छैन भन्छन्, अनि कसैको बोलीमा कोही बिकेको छैन भन्छन्। त्यसैले म भन्छु लट्याउँदै लुट्न सिकेको मेरो देश, विकासको बहानामा अमेरिकी एमसिसीसँग बिकेको मेरो देश। जहाँ भगवान खोज्न गइन्छ त्यहाँ राक्षस भेटिन्छ, जहाँ भगवान खोज्न गइन्छ त्यहाँ राक्षस भेटिन्छ। टाउको एउटै तर अनेक भेष भेटिन्छ। जीवन माग्न जाँदा मृत्यु पाउँछन् अनि जीवन रक्षकहरूले मृत्युपछि कुनै रोग बताउँछन्। फेरि यहाँ मधेसी नेपाली भन्दैन, यहाँ मधेसी नेपाली भन्दैन, अर्ध नेपाली भन्छ। यहाँ मधेसी नेपाली भन्दैन, अर्ध नेपाली भन्छ, तर गौतम बुद्धलाई भने अर्ग्यानिक नेपाली भन्छ। केही खोट भयो कि सार्की दमाई कामी भन्छन्, केही खोट भयो कि सार्की दमाई कामी भन्छन्, तर क्षेत्री बाहुन भने जे जस्तो होस् नामी भन्छ। दिन होइन कालो रातको बजार चल्छ, यहाँ दिन होइन कालो रातको व्यापार चल्छ र पैसा भन्दा पनि बढी जातको व्यापार चल्छ। त्यसैले म भन्छु कमजोर होइन शक्तिवालाको मेरो देश, त्यसैले म भन्छु कमजोर होइन शक्तिवालाको मेरो देश, भगवानका विश्वासी भन्दा पनि बढी राक्षस भक्तिवालाको मेरो देश।
एकदमै राम्रो छ जयेन्द्रजी, एकदमै मार्मिक छ तपाईँको एकदमै मधेसीसँग जोडेर होइन, मधेसीहरूलाई प्यारका कुराहरू, त्यसपछि गएर नवराज को कुराहरू, नवराजलाई मारिएको कुराहरू, बलात्कृत भएको कुराहरू, ज्यान गुमाएका कुराहरू, कुलमान घिसी जस्तो मन्त्रीलाई हटाएको खारेज गरेको कुराहरू, समग्र कुरालाई समेटेर तपाईँले यो कविता लेख्नु भएको छ। एकदमै राम्रो छ जयेन्द्रज्यू। जेपी हाम्रो जेपी अछामीज्यूले एकदमै राम्रो गर्नु भएको छ। योभन्दा अरू केही राख्नु भएको छ जयेन्द्रजी? के छ अवस्था तपाईँको घरको अवस्था के छ, कस्तो छ? घरको अवस्था भन्नुपर्दाखेरि अलि ठिकै छ भने नर्मली चलिरहेको छ, राम्रै छ। हजुर। अनि जयेन्द्रजी तपाईँको जो यत्रो गीतहरू लेख्नु भएको छ, तपाईँले गीतहरू लेख्नु भएको छ, त्यसै गरी कविता सुनाउनु हो, गजल सुनाउनु हो, मुक्तक सुनाउनु भयो, तपाईँ प्रतिभाशाली हुनुहुन्छ, तपाईँसँग प्रतिभा छ। अनि तपाईँ एउटा युवा पनि हुनुहुन्छ, युवा पुस्ताको एउटा युवा पुस्ताले देखेको र भन्न नसकेका कुराहरूलाई पनि तपाईँले कविता मार्फत झल्काउनु भएको छ होइन। त्यो कुरालाई चाहिँ बुझ्नको लागि, तपाईँ अगाडि आउनको लागि होइन, यो कुराहरू तपाईँहरू जो लेख्नु भएको छ कुराहरू, अनि त्यसै गरी गीतको माध्यमबाट पनि अगाडि तपाईँ कलाकारिता क्षेत्रमा पनि अगाडि बढ्नुभयो भने पनि भने पनि अगाडि बढ्नु भएको खण्डमा तपाईँहरूले यस्तै घटनाहरूलाई समेटेर गीत लेख्नुहुनेछ भन्ने हामी सम्पूर्ण नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरूले आशा पनि राखेका छौँ। जयेन्द्रज्यू, त्यसै गरी तपाईँको आर्थिक अवस्था चाहिँ के छ? तपाईँले गीत निकाल्नु भएको छैन, लेखिराख्नु मात्रै भएको छ, अरूलाई मात्रै दिइराखेको अवस्था छ, तर तपाईँले लेखेको गीत तपाईँले यत्रो राम्रो जस्तो हुँदाखेरि पनि गाएको अवस्था छैन, किन होला, के छ? अब अवस्था भन्नुपर्दाखेरि खासै त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन, एभरेज छ भनौँ है। हजुर। अब अहिले पढाइको सिलसिलामा पनि छु होइन, र आफूले अलिकति पढाइ गरिरहेको अवस्थामा होइन, सङ्घर्षमय अवस्थामा अनि पैसाको अभाव नै हुन्छ सबैलाई है। मलाई मात्र नभएर यो सारा विद्यार्थीहरूको, स्टुडेन्टहरू जति पनि छन्, अब धनी खाने जान्ने मान्नेहरूका बच्चा बच्चीहरूको चाहिँ फरकै होला, सबैको आफ्नो फरक हुन्छ। तर मैले भोगेअनुसार चाहिँ अहिलेसम्मका जति पनि स्टुडेन्ट लाइफ बिताइरहेका, जिइरहेका होइन, जति पनि स्टुडेन्टहरू छन्, उहाँहरूलाई चाहिँ सायदै सबैलाई यस्तै भइरहेको हुन्छ होला, पैसाकै अभाव हुन्छ होला। त्यही भएर चाहिँ त्यही अभावले चाहिँ अलिकति कमै भएर, आर्थिक स्थिति पनि कमै भएर, त्यो कारणले चाहिँ म गीतहरू अहिले नगाएको अवस्था हो है। अब बिस्तारै अब पढाइ। तपाईँको फ्यामिलीमा चाहिँ को मेम्बरहरू छ एकचोटि बताइदिनुहोस् त। फ्यामिलीमा चाहिँ हजुर, मेरो फ्यामिलीमा चाहिँ 7 जना छौँ है। हजुर। को सबैभन्दा 2टा मम्मी ड्याडी भइहाल्नु भयो है। हजुर। सबैभन्दा ठुलो दाइ हुनुहुन्छ, उहाँ त्यसभन्दा पछि चाहिँ माइलो दाइ हुनुहुन्छ फेरि। हजुर। त्योभन्दा पछि चाहिँ म हो, मभन्दा पछि चाहिँ बहिनीहरू छ 2टा। हजुर। त्यति नै।